एभ्रिवान, आज चाहिँ हामी भोजपुर जाँदैछौँ मुन्नम ट्रेलको यात्राको लागि। बुढाबुढी स्कुटीमै जाँदैछौँ। ठक्क यति भएछ टाइम चाहिँ होइन। मम्मी बाई। अहिले एकछिन रेस्ट गर्दैछौँ, रमाइलो दृश्य अवलोकन गर्दैछौँ। अरुण, यो त अरुण नदी हो, यो चाहिँ अरुण नदीको पहाडी लोकमार्ग हुँदै भोजपुर बजार कटेर ट्याङ्कै मयङ गाउँपालिकाको सदरमुकाम अन्नपूर्ण आइपुगेका छौँ। हेलो एभ्रिवान, म चाहिँ निर्मला मिससँग भेट भइरहेछ आज होइन, क्याम्पा डाँडामा ट्याङ्के मयङको टु हार्ट यहाँनिर छ चकेर होइन, अनि यतातिर छ ट्याङ्के डाँडा। भोलि हामी जाने मयङ भनेको यतातिर छ, अनि मेरो बुढो यहाँनिर छ। यहाँनिर छ एउटा गाउँ दावा भन्ने, भोजपुर यहाँनिर छ यता। हाम्रो कति वर्षपछि भेट भयो? 2 वर्ष 8 महिना। हामी चाहिँ अहिले चखेवाको चखेवाभन्दा दलतिर होमस्टेमा आइपुगेको छौँ होइन। होमस्टे होटल कम्फर्ट होलिडे अरे होमस्टेभन्दा पनि, एकदम माथि चाहिँ छ गोठे सिंह। आज चाहिँ हामी यहीँ बस्छौँ नयाँमा, यति गोठे सिंहमा चाहिँ पहिल्यै बसिसकेको। अब आज यहाँ रेस्ट गरेर खुट्टा सुट्टा तरो बनाएर भोलिबाट हिँड्छौँ। यस्तो परे होइन, हेलो गुड मर्निङ फ्रम चखेवा ट्याङ्के मयङ 4। अब बिहानै यहाँबाट मयङको लागि हिँड्न लाग्दैछौँ तयारी गरेर, हामी हिँड्न लाग्यौँ
जर्नी चाहिँ हामी थोरै त अलिमाथिसम्म बिचबाट छ, यहाँबाट दिक्तेल 48 किलोमिटर छ, यहाँबाट हाम्रो पदयात्रा सुरु. आज चाहिँ मुन्दुम ट्रेलको फर्स्ट डे अनि हाम्रो यात्राको चाहिँ सेकेन्ड डे. हाँस पोखरीमा बाँस बसेर भोलि बिहानै मैन डाँडा चढेर फेरि यो चाहिँ चखेवाको मुन्दुम ट्रेलको स्टार्टिङ पोइन्ट हो. पारी टेम्के डाँडा हाम्रो सुरु हुन्छ चखेवाबाट मुन्दुम पदमार्ग. हामी चखेवाबाट हिँडेको लगभग आधी घन्टा 35 मिनट भएछ. यतापट्टि चाहिँ टेम्के डाँडा देखिरहेको छ, त्यसको हाइट चाहिँ लगभग 3000 मिटर छ रहेछ. अनि हामीले चाहिँ धोद्रेमा खाना बनिराखेको छौँ, धोद्रे पुगेर खाना खान्छौँ. त्यहाँ पुग्न लाग्छ होला हामीलाई 5-6 घन्टा. भोलि बिहानै चढ्नु पर्ने ठाउँ चाहिँ हो मयुङ डाँडा, अनि त्यसकै तल फेदमा आँस पोखरी छ. आज चाहिँ हिमाल पनि मजाले देखिरहेको छ. यहाँनिर लुकेको छ यत्रो ठुलो पोखरी छ होइन, यो चाहिँ मलवा पोखरी हो. बाटोभन्दा अलिक तलै पर्छ, अलिक माथिबाट राम्रो देखिन्छ. अहिले तपाईँहरूलाई पनि म देखाउँला, पहिला बुढोलाई पहिला देखाउनुपर्छ, मैले देखेको छुइनँ. मैले चाहिँ पहिला देखिसकेको उकालो भए त यो त धेरै नै हुन्थ्यो. राम्रो नि यतापट्टि चाहिँ त्यो चाहिँ टेम्के डाँडा हो, अनि योहरू सबै खोटाङ जिल्ला पर्छ. अहिले हामी चाहिँ यो बिचम्मा छौँ, खोटाङ र भोजपुरको सिमानामा हिँड्दैछौँ. यो बाटो बाटो सिमाना हो क्या, यहाँको जतै पनि बाटोदेखि बाटो चाहिँ अब दुईतिरकै पऱ्यो क्या. यता खोटाङ पऱ्यो, यता मलाई पोखरी भएको पछि चाहिँ भोजपुर पऱ्यो. बाटो चाहिँ साधा. हल्का उकालो चढेर गर्मी भएको थियो, दामी दामी ठाउँमा आइपुगेँ. शीतलको छारीमा उकालो भएर पसिनु पसिनु आएको थियो. तेर्सो बाटो आइपुग्यो, आनन्द भइहाल्छ हिँड्नलाई. उकालोमा चाहिँ अलिकति थाकिने रहेछ, अन्त ठिक छ, होस् रमाइलो छ. बुढो मान्छे हिँडेर उहाँ पुगिसक्यो, उहाँ छोडेर हामी चाहिँ अहिले 2-3 जना भएको छौँ. इटालीबाट 1 जना सिस्टर पनि थपिनु भएको छ. अब 3 जनाको यात्रा सुरु भइरहेछ हाम्रो चाहिँ. अहिले दलसिङ्गे भन्ने ठाउँमा छौँ, यसको हाइट चाहिँ 2662 रहेछ. अब हामी आज धोद्रे 2750 मिटरको हाइटमा गएर खाना खान्छौँ. खाना खाएपछि हाम्रो आजको गन्तव्य स्थान भनेको चाहिँ हाँस पोखरी. हाँस पोखरी पुगेर आज विश्राम गरेर भोलि चाहिँ मयुङ डाँडा प्रस्थान गर्छौँ.
चाहिँ विश्राम स्थल रहेछ, पानी पनि रहेछ, पानी खाने काम रहेछ। के रमाइलो भइरहेछ हँ? के हो त्यो? के अरे यो? स्ट्रबेरीको भाइ। स्ट्रबेरी? ऐसेलोको अन्त स्ट्रबेरी लुक्स वाइज ऐसेलो जस्तो छ होइन, कलर वाइज स्ट्रबेरी जस्तो छ, के भन्नु? अहिले चाहिँ यहाँ निकै वातावरण चेन्ज, यहाँको उहरू के भन्छ यसलाई, रुख बिरुवाहरूदेखि लिएर सबै थोक डिफ्रेन्ट हुँदै आउँदैछ। यहाँ बिचमा यस्तो जङ्गल, चिसो जङ्गल आयो, फेरि खुल्ला मौसम पनि थरी थरीको छ त यहाँ त। अहिलेसम्म देखा परेको सबैभन्दा उकालो बाटो यो बाटो, हिँड्दा चाहिँ नाक नै ठोकेला जस्तो हुन्छ। यताबाट हामी आएको पर भेडा रहेछ, हामी जानुपर्ने यता निकै नै उकालो देखिन्छ। झापाको चारजना भाइहरू पनि डुलिनु भएको छ। समग्रमा हाम्रो मुन्दुप ट्रेलको यात्रामा 7 पदयात्रीहरूको सहयात्रा हुनेछ। थोरै कठिन भएको महसुस भएको छ हाम्रो साथीहरूलाई हिँड्नुमा उकालोले गर्दाखेरि। ल है ल, हिँड्नुपर्छ है, हिँड्नुपर्छ, यसरी यसरी बसेर त आज मेलो सर्दैन होइन। मौसम एकदमै बिग्रेर आएको छ, पुरै कालो मैला, के देखिरहेको छैन। हाम्रो बुढिया झापाको भाइहरू इटालीको एउटा बहिनी आउने हुन्छ, इटालीको बहिनी काम गर्ने, जस्तो मौसम पुरै कालो छ, चिसो। हामी चाहिँ कति बज्यो अहिले, ठ्याक्क 12:25 धोद्रे भन्ने ठाउँ आइपुग्यौँ। हामी 7:45 हिँडेको है चखेवाबाट, होइन माथिबाट हामी 44 भएको थियो, माथि चखेवाबै चखेबाट हिँड्दा चाहिँ 6:44 भएको थियो। चखेवाबाट हिँड्दा धोद्रे हामी 12:25 आइपुग्यौँ फाइनल्ली। अब भात खाने, भात खाने, अब भात, भात खाने। धोद्रे, यो चाहिँ धोद्रे, अरे यहाँ चाहिँ एउटा खाना खाने ठाउँ रहेछ। अघि नै फोन गरेर हामी 7 ग्रुपलाई खाना बनाइदिनु भनेर भनिसकेको छ। त्यो 4 भाइहरू त के गरेर खान थाल्छ है, क्या
चाहिँ मन्दम ट्रेल अन्तर्गतको चकियाबाट सुरु भइकनको फर्स्ट स्टप खाना खानको लागि बस्ने ठाउँ हो यो। योभन्दा अगाडि चाहिँ कहीँ केही छैन, ट्रेल मात्र खानेकुरा पनि आफै बोकेर ल्याए मात्रै हो। बिचमा चाहिँ यहाँनिर चाहिँ हामी बिहानै खानाको अर्डर दिइसकेको छौँ, खाना खान्छौँ। अनि त्यसपछि आज हाँस पोखरीसम्म जान्छौँ। हाँस पोखरी यहाँबाट लगभग 3 घन्टा 3.5 घन्टा लाग्छ, हामीलाई उता जानु 3.5 घन्टा लाग्ला। त्यसपछि हाँस पोखरीको होमस्टेमा बस्छौँ आज। धोत्रे देउराली आशिषमा के हो गुरुङ कतिमा पढ्छ? कति एटमा? एटमा कि एकमा? एक एट मलाई दिदी भन्ने। हामीले चाहिँ धोत्रेमा खाना खायौँ होइन, मासु भात लोकल कुखुराको मासुको झोलसँग खायौँ। थुप्रै हुसुले छेकेको छ अहिले त, अब खाइसकेर एकछिन गफ गफ गरेर अब जाँदैछौँ हामी। अब कहाँ कहाँ हाँस पोखरी, पाँच पोखरी भन्छ खालि हाँस पोखरी तारा खसेको भए पनि जाने ल जाऊँ ल। अब बिचबिचमा भिडियो बनाइदिएन होला, हुस्छु छ पुरै। हामीले त खाँदैन नि यहाँ भालुले, भोक लागेको छ नि खान्छ होला। आइपुग्यो भाइ खर्कमा, गोठ मात्र छ, मान्छे घर छैन, एक दुई सयवटा गाई बस्तु, दुई तिनजना चराउने मान्छे मात्र हो, अरू भेट्नु गाह्रो छ। अब कति बाँकी छ अब? सुन्तले निस्किनु मनि गएको छैन, सुनेको मात्रै हो।
ट्रायल कस्तो भइरहेको छ अनुभव? तिमीलाई रमाइलो लाग्यो कि ठाउँ रमाइलो लागेको? राम्रो लाग्यो हाम्रो आजको गोट स्टे। हेलो, वेलकम टु आवर ब्लग अगेन। हाँसबुहारीको गोट स्टे। अब चाहिँ हामी हिजो राति आएर गोट स्टेमा बस्यौँ। आज बिहानै पानी पर्ला जस्तो भएछ, रेनकोट सेनकोट लाएर मयुङको मेन पिकमा जानु लाग्दैछ, मयुङ डाँडा। यहाँबाट लगभग हामीलाई 2 घन्टा जति लाग्छ। चिसोले कस्तो आँखा सुन्दैन भने रातको दिन जति दिन अब हामी हिँड्यौँ। कस्तो डेन्जर पुग्दै त कुकुर त। हामी साथीहरू पर पुगिसक्यो हल्का खुल्दैछ होइन। सुरु गर्दैछौँ। हिजोको झन्डा जस्तो कहाँ देखेको मैले? बिहानको चिसोले उस लागेको बेलामा म त केही देखेको छैन। हामी जाँदैछौँ तर बाटै रङ माटो भयो जस्तो लाग्छ। खै के हरायो भने बर्बाद। हामी चाहिँ बाटो अर्कै बाटो लागेछौँ। कहाँ ओह्रालो न ओह्रालो गएर फेरि फर्किँदैछौँ। खुलेको पनि छैन माङडाँडा। यो कपुर थान आएपछि चाहिँ थोरै अगाडि गएर ठाडो उकालो चढ्नुपर्छ अरे। धेरै फरक पुगेर फेरि फर्क्यो। त्यस्तो छ केही नदेखिने। हामीले ट्रेलै देखेनौँ।
मेराहरू बाहेक कोही केही छैन। पाँचजना भाइ बहिनी कहाँ पुगिसकेको नि, ट्रेल यहाँसम्म चाहिँ यसो चिनो छ यहाँभन्दा। यस्तोमा के गर्नु हो यस्तो?